तपाईहरुसँग संसार गर्दै गर्दा सायद यो स्वर चाहिँ खुलेर आउँछ भन्ने मैले आशा राखेको छु। आमूल परिवर्तन मसिओ पार्टी नेपाल बृहत अन्तर्क्रिया तथा बहस कार्यक्रमका अध्यक्ष गरिरहनु भएका आमूल परिवर्तन मसिओ पार्टी नेपालका अध्यक्ष भरत गिरी पूर्व सिपी ज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था चर्च समूहहरूबाट पाउनुभएका प्रतिनिधि अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू खास गरी कलाम पास्टर नारायण केसी ज्यू बेलका सन्दीबाट त्यसै गरी पास्टर ईश्वर कार्कीज्यू पठालो सङ्गतिबाट त्यसै क्रममा पास्टर राजु लामा सिमेकी सङ्गतिबाट र प्रतिनिधि लुइस गुरुङ राष्ट्रिय मण्डली महासङ्घ मण्डली भन्ने शब्द अलि म प्रयोग गर्नलाई अरुचि राख्छु, म चर्च भन्ने सहयोग गरिरहेछु है, किनकि यो हामीले स्वीकार गरिसकेको राष्ट्रिय चर्च महासङ्घ र उपस्थित यहाँनिर यस कार्यक्रममा आमन्त्रित हुनु भएर आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी महानुभावहरू महिला र पत्रकार मित्र सामुहरू साथै आमूल परिवर्तन मसिओ पार्टीका पदाधिकारीज्यूहरू यहाँहरू सबैलाई सालम र राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट जय मसिह र त्यो मेरी क्रिसमस यहाँको देशमा व्यक्त गर्न चाहन्छु। र हामी एकदमै आज यो विशेष गरिकन बृहत् अन्तर्क्रिया र बहस कार्यक्रममा उपस्थित भएका छौँ र यहाँनिर विशेष गरिकन यहाँ क्रिस्टिय महासङ्घ, मण्डली महासङ्घ, गुठी महासङ्घ, एनसिएच एनसिएस अनि संस्थाहरूको केशवराज आचार्यज्यू प्रतिको दायित्व के भन्ने विषयमा हामीले छलफल गर्न यहाँ आवश्यक भएका छौँ। यसै विषयको सेरोफेरोमा मैले दुई तिनवटा यहाँहरूको बिचमा राष्ट्रिय क्रिश्चियन महासङ्घको अवधारणा के हो भनेर यहाँको बिचमा मैले राख्न गइरहेको छु। अब यस क्रममा म कानुनी विद्यार्थी पनि भएको कारणले अघि नै यहाँनिर सञ्चालकज्यूले भनिसक्नुभयो राष्ट्रिय क्रिश्चियन महासङ्घको उपाध्यक्ष तथा मानव अधिकार विभागको प्रमुखको हैसियतले साथमा त्यति मात्रै नभएर पेसागत रूपमा म अधिवक्ता भविन्द्र राई भएकोले केही कानुनी पाटोहरू पनि यहाँहरूको बिचमा मैले उजागर गर्नुपर्ने अनि केही राजनीतिक पार्टीगत राजनीतिक कुराहरू पनि मैले उजागर गर्नुपर्ने प्रक्रियागत र व्यवहारका कुराहरू पनि उजागर गर्नुपर्ने र हाम्रो राष्ट्रिय क्रिश्चियन महासङ्घको अवधारणा के हो भन्ने कुरा यहाँहरूको बिचमा चर्चा गर्ने क्रममा केही समय बढी लाग्न सक्छ भन्ने मेरो मित्र सिपिजी अनुरोध गर्दै 5 मिनटको सट्टा केही समय लाग्छ भन्ने अनुरोध गर्दै यहाँहरूको बिचमा म केही कुराहरू राख्न गइरहेको छु। मूलत अहिले पास्टर केशवराज आचार्यको जुन उहाँ अहिले कैदमा थुनामा कारागारमा हुनुहुन्छ र उहाँ र उहाँका परिवार उहाँका चर्च र सिङ्गो क्रिस्चियन समुदाय हामी दुखित र मर्माहित भएका छौँ र हाम्रो सान्त्वना हाम्रो प्रार्थना उहाँको परिवार उहाँको चर्च प्रति छ, राष्ट्रिय क्रिश्चियन महासङ्घको हाम्रो वास्ता छ उहाँहरूप्रति। अब हामीले खालि यसरी मात्रै व्यक्तिलाई सान्त्वना दिएर होइन आर्थिक रूपमा सहायता गरेर मात्रै हाम्रो अधिकार हामीले प्राप्त गर्न सक्ने अवस्था हामीले देखिरहेको अवस्था छैन। यो कसरी यो कुराहरूको अहिले यो कुरा कसरी अहिले आएर यस्तो किसिमको घटना घट्न घट्यो र आज हामीले हामीलाई खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियन प्रति क्रिस्चियनहरूप्रति क्रिस्चियन समुदायप्रति राज्यले कसरी विभेद गरेको छ त्यो हामीले फेहरिस्त रूपमा हेर्न आवश्यकता छ। यो एउटा घटनालाई मात्रै केन्द्र मानेर हामीले छलफल गर्दाखेरि हामीले निष्कर्ष गर्दाखेरि
हाम्रो निष्कर्ष र हाम्रो बसहरु गलत हुन सक्छन् अथवा चाहिँले बृहत रूपमा त्यसले चाहिँ नै त्यो कोणले चाहिँ नलिन सक्छ त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो सिलसिला हेर्न आवश्यकता छ त्यो सन्दर्भमा पहिलो कानुनी बाटो के छ त अलिकति यहाँहरूको बिचमा मैले बहस गर्न लागि चर्चा गर्न लागिरहेको छु नेपालको संविधान 2072 सबैभन्दा उन्नत प्रकारको र सबैको भावना समेटिएको भन्ने प्रकारको संविधान हो भनेर अधिकांशले मानिदिए अझै म कानुनको विद्यार्थी भएको कारणले त संविधान पालन गर्नै पर्छ भन्ने समूहको व्यक्तिहरूलाई अब त्यो अवस्थाको व्यक्ति अहिले अब कार्यान्वयनको पाटोमा जब यो संविधान गइरहेको अवस्था छ र यहाँनिर संविधानले नै यो कुराहरू स्वीकार गरेको छ हामी बहुजातीय बहुभाषिक अनि यहाँ बहुसांस्कृतिक बहुधार्मिक अनि त्यति मात्र नभएर विविधता भौगोलिक विविधता भएको यो राष्ट्र र हामी यो राज्य हो लोकतन्त्र हो यो समावेशी हो धर्मनिरपेक्ष राज्य हो धर्मनिरपेक्ष होइन अघि नै यहाँनिर सञ्चालकले पनि भनिसक्नु भएको छ र हाम्रो यहाँनिर स्वागत गर्नुहुने यहाँले पनि भनिसक्नु भएको छ धर्मनिरपेक्ष भनेको के हो अन्तर्राष्ट्रिय रूपमा हामीले बुझ्नु पर्दाखेरि के हो त धर्मनिरपेक्ष भनेको धर्मनिरपेक्ष भनेको राज्य तटस्थ हुने अथवा राज्यले सबैलाई उत्तिकै व्यवहार गर्ने हो समान व्यवहार गर्ने हो सबै धर्मधर्मीहरूलाई व्यवहार गर्ने हो यो मुलुक बहुधार्मिक राष्ट्र हो यो बहुधार्मिक राष्ट्र हो भनेको राष्ट्र बहुधार्मिक भनेको यो तपाईँको 2011 तथ्याङ्क अनुसार 10 राष्ट्र यहाँनिर धर्महरू छन् 10 धर्महरू छन् धर्मावलम्बीहरूको सूचीमा परेको छ इङ्कित गरेको छ जसमध्येमा क्रिस्चियन भयो अनि क्रिस्चियन समुदाय पनि भयो र हामी चाहिँ अल्पसङ्ख्यक समुदाय क्रिस्चियन समुदाय अब यसरी राई भनेपछि के पश्चात सबै जातिको सबै धर्मको राज्य हो यो अब हामीले आज क्याटेगोरिकल्ली हेर्ने हो भनेदेखि 126 यहाँ जातिहरू 123 भाषाहरू नै छ यो मुलुकमा यति धेरै विविधता भएको यो मुलुकमा यो सबैको राज्य हो नि त यो सबैको राष्ट्र हो नि त सबैको उत्तिकै अधिकार हो नागरिक अधिकार हो राजनीतिक अधिकार हो सांस्कृतिक अधिकार हो आर्थिक अधिकार हो सामाजिक अधिकार हो धार्मिक अधिकार पाउने अधिकार सबैले उत्तिकै बराबर हो नि त अब चाहिँ यो परिकल्पना गरेको छ धर्मनिरपेक्ष भन्ने शब्दलाई कोट गरियो कि जब धर्मनिरपेक्षको कुराहरू आयो अब राख्नुपर्छ भन्ने किसिमको कुरा गर्दाखेरि कोट गरियो त्यहाँनिर चाहिँ त्यसलाई परिभाषा गरियो आफ्नै प्रकारको परिभाषा गरियो धर्मनिरपेक्ष भनेको के हो सनातनदेखि चलिआएको होइन चल्दै आएको सनातन भनेको सनातन भनेको के हो भन्नु न तपाईँको भाषामा बुझ्दाखेरि परापूर्वकालदेखि चलिआएको भन्ने तपाईँको सुन्नु अरू कसैले हजुर प्राचीन तपाईँले पो त्यसरी बुझ्नुभयो होइन यो प्राचीन हो यो एन्सियन्ट हो या एन्टिक हो यो चाहिँ परापूर्वकबाट चले तर म त बहस गर्ने म त फरक ढङ्गले पनि बहस गर्न सक्छु किनकि हिजो पनि सर्वोच्चको नजिरमा के छ भन्दाखेरि सनातन हिन्दू राष्ट्र भनेको छ सनातन भनेको बृहत् शब्दकोशमा तपाईँले हेर्नुभयो भनेदेखि लक्ष्मी हो ब्रह्मा हो विष्णु हो महेश्वर हो सबै यसरी परिभाषा गर्न सक्दिनँ मैले वकालत गर्दाखेरि सनातन भनेको यो भनेको एउटा जाति समूह र एउटा धर्म संस्कृतिलाई चाहिँ नै पक्षपोषण गर्ने कुरा हो यहीँबाट नै फ्लेभर आएको छ यहीँबाट नै यहाँनिर यो मिसार आएको छ धर्मनिर्वेश अनि यसरी हेर्दै जाँदाखेरि जब धर्म अब धर्मलाई चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ मौलिक हक भनेको चाहिँ नै अन्य सम्पूर्ण कुरा हकहरू वञ्चित हुँदाखेरि पनि नपाउँदाखेरि पनि अथवा विषम परिस्थितिमा पनि यो हक कायम रहने हक हो यो मौलिक हक यो चाहिँ नै तपाईँले विदाको अवस्थामा होइन विदाको अवस्थामा युद्ध भएको अवस्थामा हरेक अवस्थामा पनि यो हक चाहिँ नै कायम हुने हो उपचार पाउने हक हो यो
यो हक अन्तर्गत मौलिक हक भनेको त्यो हक अन्तर्गत राखिएको धर्म सम्बन्धी हक हो। म अलिकति चर्चा गर्छु यहाँको त्यसमा। अब धारा 26 मौलिक हकको तिन भाग तिनको चाहिँ धारा 26 संविधानको उल्लेख गरेको छ धर्म सम्बन्धी हक होइन। अब त्यहाँनिर आफ्नो होइन आफ्नो आस्था अनुसार धर्मको अवलम्बन अभ्यास र संरक्षण गर्ने हक हुनेछ यो प्रदान गरिएको छ। आफ्नो आस्था अनुसार है आफ्नो आस्था अनुसार धर्मको चाहिँ के गर्नु सक्नुहुन्छ अवलम्बन गर्न सक्नुहुन्छ अभ्यास गर्न सक्नुहुन्छ संरक्षण गर्न सक्नुहुन्छ। अवलम्बन भनेको के हो अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हेर्दाखेरि अवलम्बन भनेको तपाईँले छान्न पाउने हो अनि तपाईँले परिवर्तन गर्न पाउने हो मान्न पाउने हो मान्न पनि पाउने हो छान्न पनि पाउने हो परिवर्तन गर्न पनि पाउने हो अन्तर्राष्ट्रिय परिभाषा अवलम्बन। त्यसपछि यो एक भयो 26 चाहिँ नि उपधारा एक भयो दुईमा के भन्यो आफ्नो गुठीको स्थल अनि त्यसपछि त्यसको संरक्षण गर्न पाउने भन्ने भयो अनि त्यसमा तिनमा के भयो यस धाराद्वारा प्रदत्त हकको प्रयोजन गर्दाखेरि हेर्नुहोस् है यहाँनिर सार्वजनिक शान्ति भङ्ग हुने स्वास्थ्यको कुराहरू शिष्टाचारको कुराहरू र यस्ता किसिमको खलक परेको अवस्थामा चाहिँ कानुन बनाउन सक्ने अन्तर्राष्ट्रिय कानुनले नै त्यो कुराहरूमा दिएको छ। अन्तर्राष्ट्रिय कानुनको कुराकानी गर्दाखेरि यो विश्वव्यापी मानव अधिकारको विश्ववासी घोषणापत्र 1948 नागरिक तथा सांस्कृतिक नागरिक तथा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966 अनि त्यसै गरी तपाईँको चाहिँ आर्थिक सांस्कृतिक र सामाजिक अधिकार सम्बन्धी अभिसन्धि 1966 अनि यो हो हाम्रो मूल आधार भनेको होइन। अघि यहाँनिर पूर्व हाम्रो यहाँनिर के अरे स्वागत गर्नुहुने व्यक्तिले पनि भन्दै हुनुहुन्थ्यो आयोलोको कुराहरू सायद आयोलोको कुरा चाहिँ नै यो श्रमसँग सम्बन्धित कुरा तपाईँ चाहिँ तपाईँ र मेरो श्रमको कुरामा होइन विश्वास गरेको कारणले आस्था गरेको कारणले हामीलाई चाहिँ नै जागिर नपाउने हो भनेदेखि त्यो कुरासँग सम्बन्धित हुनसक्छ। तर मूलत यी तिनवटा आधारहरू अन्तर्राष्ट्रिय आधारहरू हामीलाई प्रदान गरिएको छ। यहाँ के छ भन्दाखेरि विवेक होइन तपाईँको चाहिँ विचार विवेक आस्था वा स्वतन्त्रताको अधिकारको स्वतन्त्रता प्रदान गरेको छ अनि यो स्वतन्त्रता यो राज्य नेपाल राज्य होइन यो नेपाल राज्य यो हुबहु म मान्छु भनेर हस्ताक्षर गरेको हो यो पार्टी राज्य हो पार्टी राष्ट्र हो यो नेपाल त्यहाँ भएको कुरा मान्छु हो राजनीतिक तथा नागरिक अधिकार सम्बन्धी नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अभिसन्धि 1966 भएका हुबहु म मान्छु त्यहाँ भएका चाहिँ अवलम्बन गर्न पाउने अभ्यास गर्न पाउने संरक्षण गर्न पाउने यी सबै कुरा म मान्छु के कुराको कुरा मान्छु भन्दाखेरि विवेक विचार विवेक र आस्था वा धर्मको स्वतन्त्रताको कुराहरू अक्षरसम्म पालन गर्छु त्यो भनेको मान्न पाउने छान्न पाउने नमान्न पाउने इन्कार गर्न पाउने यी सबै कुराहरू म गर्न पाउँछु भनेर चाहिँ पाउँछ यो कुरा यही कुरा मेरो संविधानमा यही कुरा मैले बनाउने ऐन कानुनमा लेख्छु भनेर हस्ताक्षर गरेको पार्टी हो यो राज्य भन्दाखेरि तिनवटा त कार्यपालिका न्यायपालिका व्यवस्थापिका सब यो मान्छु गर्छु भने संविधान निर्माण गर्दाखेरि पनि कानुन बनाउँदाखेरि व्यवस्थापिका कानुन बनाउँदाखेरि पनि अनि त्यसपछि राज्य सरकारले चाहिँ कार्यान्वयन गर्दाखेरि पनि प्रहरी पुलिस प्रशासनले यो मान्छु भनेको त्यसपछि अदालतले पनि हो न्यायपालिका अदालतले पनि यो कुरा मान्छु यो अनुसार म निर्णय गर्छु भनेको हो नि त त्यसर्थ यहाँनिर मनसायपूर्वक एउटा शब्द दुईवटा शब्द यहाँनिर राखिएको छ यस हकको होइन यस हक प्रयोग गर्दा यस संविधानद्वारा होइन यस हक यस धाराद्वारा प्रदत्त हकको प्रयोग गरेर है यस धारा भनेको तपाईँ मैले यो संविधान के अरे धर्म सम्बन्धी हकको कुरा गर्दैछु हकको प्रयोग गर्दा होइन शान्ति सुरक्षा खलबल हुने होइन स्वास्थ्य सम्बन्धी समस्या हुने शिष्टाचारमा समस्या हुने अनि समाजमा चाहिने चाहिँ प्रतिष्ठा फैलिने अनि समस्या आउने कुरा बाहेक
कुरामा चाहिँ नि म नीति नियम बनाउन सक्छ भनेर चाहिँ नि अन्तर्राष्ट्रिय कानूनले दिएको छ। तर धर्म परिवर्तन भन्ने कुरा यो भनेको धर्म अथवा आस्था वा धर्मको परिवर्तन आस्था वा धर्मको कुरा यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। यो मौलिक हकले प्रदान गरेको स्वतन्त्रताको हकको कुरा हो। मौलिक हकले प्रदान गरेको स्वतन्त्रताको हक हो। विचार र अभिव्यक्तिको स्वतन्त्रताको हकको कुरा हो। जसरी आमूल परिवर्तन मस्य पार्टी नेपाल एउटा विचारमा स्थापित भयो यो विचारमा आस्था राख्ने व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ किनकि हामी यो विचारमा आस्था गर्छौँ। यसकारण हामी यो अभ्यास गर्छौँ हामीले यो कुरा अवलम्बन गर्छौँ यो कुरा चाहिँ हामीले हाम्रो समाजलाई बताउँछौँ यो समाजलाई बताउँछौँ यो मुलुकलाई परिवर्तन गर्छौँ भन्नुहुन्छ तपाईँको स्वतन्त्रता। त्यस्तै धर्म वा आस्थाको आस्था वा धर्मको यो स्वतन्त्रताको कुरा पनि त्यस्तै हो कि जब हामीलाई अवलम्बन गरिसके पश्चात तपाईँ क्रिस्चियन हुनु भइसके पश्चात तपाईँले जान्ने भनेको के हो बाइबल नै हो। बाइबलको कुरा तपाईँले पूर्ण रूपमा बताउन पाउने हो त्यसको अभ्यास गर्न पाउने हो व्यक्तिगत रूपमा मान्न पाउने हो समूहगत रूपमा मान्न पाउने हो अरूलाई भन्न पाउने हो यो कुरा अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूति गरेको छ समस्या कहाँनिर छ यस धाराको हेर्नुहोस् यस धाराको तपाईँ निदाउनु भयो भनेदेखि फेरि बुझ्नुहुन्न म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि यो मेरो कर्तव्य हो यहाँ यो कुरा बताउनु यस धारा यस पद यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दाखेरि भनेर वा थपेर धर्म परिवर्तन गर्न नपाउने वा धर्म अरूको धर्ममा खलल गर्न नपाउने यस्तो किसिमको गरेमा कानुनद्वारा दण्डनीय बनाइनेछ भनेर मनसायपूर्वक त्यो थपिदिएको छ त्यसलाई कट पेस्ट गरेर फालिदियो भनेदेखि फेरि यो संविधान राम्रो हुन्छ। समस्या कहाँ रहेछ जहाँबाट चाहिँ पानी आउँछ नि मूल पानी आउँछ नि त्यो धारामा समस्या छ जहाँबाट मूल पानी आउँछ त्यहाँ समस्या छ त्यहाँ सफा नगरेसम्म जतिसुकै तब सफा गर्नुहोस् तपाईँकोमा पानी त्यो फोहोर आइरहन्छ है त्यसो भएर समस्या यहाँनिर अब यस अधिकारलाई प्रयोग गरेर संसदले त बनाएका मुलुकी अपराध संहिता परिचय तपाईँको चाहिँ 9, 155, 156, 157, 158 होइन दफाहरू यहाँलाई बन्दै छ। अब यो दफा लागेको अहिले हामीलाई यो दफा लागेको अल्पसङ्ख्यक धार्मिक समुदायलाई राज्यले सुनियोजित ढङ्गले विभेद गरेको हामी पाउँदछ। 155 के छ त्यहाँनिर होइन कुनै पनि होइन धार्मिक स्थल अथवा पवित्र मानेको स्थानलाई त्यहाँनिर हानि गर्न नहुने अथवा त्यहाँनिर चाहिने अपवित्र तुल्याउन नहुने अपवित्र तुल्याउनमा पाएन त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि तिन वर्षसम्म र भने चाहिँ वा भने र 30,000 दुइटै जरिमाना गर्छ धार्मिक स्थल होइन। अब के हुन्छ भन्दाखेरि अहिलेको सर्वोच्च अदालतले एउटा नजिर बनाएको छ राष्ट्रिय क्रिश्चियन महासङ्घ अध्यक्ष सिबी गदराजको मुद्दामा धर्मनिरपेक्षताको परिभाषा त्यहाँ गरेको छ। धर्मनिरपेक्षता भनेको के हो भन्दाखेरि धर्मनिरपेक्षता भनेको राज्य तटस्थ हुने हो भनेर एउटा नजिर चाहिँ बनाएको राज्य तटस्थ हुने हो तर धर्म वरण गर्दाखेरि आफूले चाहिँ धर्म चाहिँ परिवर्तन गर्दाखेरि वरण गर्दाखेरि उत्पन्न हुने त्यसबाट उत्पन्न हुने अन्य परिणामहरू आफैले बिहोर्ने भनेको छ आफैले भयो बिहोर्ने र एउटा धर्मले अरूको धर्ममा अतिक्रमण गर्न पाइँदैन त्यो आधारले चाहिँ तपाईँ र मैले श्रेष्ठ वन कालीमा दफन गर्न मिल्दैन किनकि तपाईँले दफन गर्नुभयो भने के हुन्छ उसको धर्म अतिक्रमण हुन्छ समस्या कहाँनिर छ होइन हिजो त हामीले श्रेष्ठ वन दफन गरिरहेको थियौँ अहिले त्यो गर्नुभयो भने के हुन्छ धर्म अतिक्रमण भएको हुन्छ त्यसको दण्डनीय हुन्छ यसरी परिभाषा होइन यो अरूको के अरे अरूको पवित्र स्थललाई त हामीले अपवित्र पार्नु भएन नि तपाईँ गइसकेपछि अपवित्र हुन्छ कि हुँदैन होला जतिखेर पनि अपवित्र हुन्छ
त्यो मनसायले जतिखेर पनि तपाईँलाई मुद्दा हाल्न सक्ने सम्भावना छ 155। दोस्रो कुरा तपाईँको 156मा होइन 156मा चाहिँ नै कुनै धार्मिक समूहको भावनामा चोट पुर्याउनु हुँदैन। भावना भनेको के हो? भावनालाई कसरी नाम्ने? भावनालाई हामीले नाम्न सक्छौँ? अपराध हुनको लागि चाहिँ के हुनु पर्यो? एउटा मनसाय हुनु पर्यो, एउटा घटना घटेको हुनु पर्यो। मैले चाहिँ राजु राजा साईको बारेमा के कुरा सोचिरहेको छ थाहा हुन्छ? राजुजीले मेरो बारेमा के सोचिरहेको छ थाहा हुन्छ? उसको उहाँको भावनामा बुझ्छु त। यस्ता किसिमको अमूर्त कुरा राखेर बनाएको मुलुक अपराध संहिता छ। अब यसलाई प्रयोग गरेर अब तपाईँले चाहिँ कसैको चाहिँ भावनामा चोट पुर्याउनु भयो, तपाईँ अल्पसङ्ख्यक धार्मिक क्रिश्चियन समुदाय हुनुहुन्छ अनि एकदमै तपाईँ चाहिँ यो पवित्र आत्माले चाहिँ भरिनु भयो अनि भन्नुहुन्छ प्रभु येशू ख्रीष्टको नाममा पशुपति हटिजा भन्नुभयो भने के हुन्छ? अर्को भावनामा चाहिँ तपाईँको चाहिँ ठेस पुग्छ कि पुग्दैन? लगायतका कुरा उदाहरणको रूपमा दिएको यो अन्यथा नहोस्। अरू धार्मिक धर्मावलम्बीहरूलाई चाहिँ के अरे अवमूल्यन हुने प्रकारले मैले भन्न खोजेको होइन, तर मैले भन्न खोजेको चाहिँ उदाहरण दिन खोजेको यस्तो किसिमको परिपाटी यहाँनिर छ। त्यसो भयो भने के हुन्छ? 2 वर्षसम्म र 20,000 जरिमानाको व्यवस्था गरेको छ। अनि त्यसपछि अर्को चाहिँ धार्मिक रीतिथितिमा बाधा पुर्याउनु नहुने, अब यो चाहिँ अलिकति थोरै नै छ होइन, 1 वर्षसम्म र 10,000, 1 वर्ष वा 10,000सम्मको यो सही नै होला भन्ने लाग्छ मलाई। किनकि हामीले पनि अरूको धार्मिक रीतिथितिमा बाधा पुर्याउनु भएन, उहाँहरूले पनि हाम्रो धार्मिक रीतिथितिमा बाधा पुर्याउनु भएन, सही छ भनेर भन्छु। तर अब 158को कुरा के छ? धर्म परिवर्तनको कुरा छ होइन, कसैले कसैको धर्म परिवर्तन गराउन पाइने छैन भनेको छ, कसैले कसैको धर्म परिवर्तन भन्ने गर्छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ? मानव अधिकारको विश्वव्यापी घोषणा वर्ष 1948 अनि 7 चाहिँ नागरिक तथा राजनीतिक अधिकार अभिसन्धि 1966ले दिएको अधिकार के हो होइन? मानिसले चाहिँ प्रत्येक व्यक्तिले आफ्नो धर्मअनुसार होइन छान्न पाउने, मान्न पाउने, नमान्न पाउने, स्वीकार गर्न पाउने, नभए सबै सम्पूर्ण कुरा अधिकार दिएको छ। किनकि यो विचार अभिव्यक्तिको स्वतन्त्रता कुरा हो। जसरी एउटा पार्टीमा एउटा राजनीतिमा विचार अभिव्यक्ति स्वतन्त्रता हुन्छ, सबै कुरा बोल्नलाई हुन्छ, त्यस्तै धर्म समुदायलाई पनि त्यो व्यक्तिलाई पनि त्यो कुराको अभिव्यक्ति गर्ने स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रताको कुरा हुन्छ, त्यो कुरा अभ्यास गर्न पाउने स्वतन्त्रता हुन्छ, व्यक्तिगत रूपमा पनि पाउँछ, समूह रूपमा पनि पाउँछ, समाजमा पनि पाउँछ, त्यो सामाजिक प्रकटीकरण पनि हुनु पऱ्यो नि, समाजमा पनि भन्नु पऱ्यो नि, यहाँ राम्रो कुराहरू छ यो कुरा पाउँछ भन्ने हो। तर अब यहाँनिर के गरेको छ? तर कसैले कसैलाई धर्म परिवर्तन गर्न पाउँदैन, यो कुरा यसमा ल्याएको छ। अब तपाईँ र मैले विचार 158लाई चाहिँ या धर्म परिवर्तन होइन गर्न पाइँदैन, यो गरेमा कति वर्ष? 5 वर्षसम्म र 50,000 जरिमा राख्छ। यो सम्मले के कुरा देखाउँछ भन्दाखेरि न्यायाधीशलाई स्वविवेक अधिकार दिएको छ कि, न्यायाधीशलाई स्वविवेक अधिकार दिएको छ, र हामी कानुनी विद्यार्थीले पनि त्यो रूपहरूलाई हेरेर परिभाषा गर्नुपर्छ। किनकि यो व्यक्तिको पृष्ठभूमि यस्तो छ, उहाँको ब्याकग्राउन्ड राम्रो छ, त्यस कारणले गर्दाखेरि श्रीमान उहाँलाई चाहिँ अलिकति थोरै सजाय दिउँ है, दिनुपर्छ है भनेर चाहिँ भन्नु पर्यो। त्यसैको आधारबाट अहिले हाम्रो पास्टर मेसर फाँचाले 2 वर्ष र 20,000 जरिमानाको कुरा उहाँहरूले चाहेको के थियो? 5 वर्ष उहाँहरूले चाहेको थियो के हो? 50,000 होइन। यो सवाल छ। अनि अर्को सवाल के छ भन्दाखेरि यो कानुनमा चाहिँ के छ भन्छ, एउटै प्रकृतिको मुद्दा दुई ठाउँमा किन भन्ने, यसको पनि परिभाषा गरिसकेको छ सर्वोच्च अदालतले। पास्टर केशवराव आचार्यकै बन्दी प्रत्यक्षीकरण मुद्दामा परिभाषा गरिसकेको छ। के भनेको छ भन्दाखेरि ठाउँ फरक, घटना फरक, प्रवृत्ति फरक, भौगोलिक फरक, त्यो कारणले गर्दाखेरि यो प्राकृतिक सिद्धान्तको विपरीत हुँदैन। यस कारणले गर्दाखेरि डोल्पाले पनि पाउँछ, कास्कीले पनि पाउँछ, काठमाडौँले पनि पाउँछ, अरू सबैले पाउँछ भन्ने तपाईँको भएको छ। सबैले पाउँछ होइन।
अब त्यो क्रममा फेरि अर्को हाम्रो हाम्रो समूहले नै हामीले समूह अलिकति फेरि पनि के छ भन्दाखेरि टाठा पनि छौँ बाठा पनि छौँ केही गरौँ भन्ने हिसाबले फेरि अर्को बन्दी प्रतिको सेना हामी हो क्या. यो मुद्दा चाहिँ नयाँ के अरे 6 गते जब चाहिँ यो तपाईँको चाहिँ नि थर गरियो दोषी थर गरियो त्यस पश्चात चाहिँ फेरि पनि एउटा बन्दी प्रत्यक्षीकरण हालिएको छ अनि त्यो चाहिँ नै क्रममा छ. अब यहाँनिर मैले के यहाँहरूको बिचमा जिकिर गरिराख गर्न खोजिरहेको अनुरोध गर्न खोजिरहेको भन्दाखेरि समस्या कहाँनिर छ त्यो समस्यालाई चाहिँ हामीले सम्बोधन नगरीसम्म यो परिस्थिति आइ नै रहन्छ. र अझै धारा 158 मैले जोड दिइरहेको छु किन भन्दाखेरि यसको चाहिँ नि तपाईँको धारा 159 के भनेको छ भने हदम्याद राखिदिएको छ. हदम्याद भनेको के हो होइन त्यो समयभित्रमा यो लाग्ने हो भनेको यहाँनिर के भनेको छ भने थाहा पाएको मितिले हेर्नुहोस् है थाहा पाएको मितिले 6 महिनाभित्र थाहा पाएको होइन वर्ष भयो कति वर्ष भयो सेवा कार्यमा लाग्नु भयो 35 वर्ष 35 वर्ष अगाडि एकजना व्यक्तिलाई तपाईँलाई परिवर्तन गराउनु भयो बत्तिसमा दिनुभयो अनि सबै कुरा गर्नुभयो अहिले तपाईँसँगै गर्दै हुनुहुन्छ. अब यो कानुन आएको छ होइन अहिले यो चाहिँ नै मुलुकी अपराध संहिता आएको छ. अब उसको होस खुल्यो अरे कि पास्टर चन्द्र कार्कीले त मलाई 35 वर्ष अगाडि यो त क्रिस्चियन धर्ममा लगेको रहेछ होइन भन्ने किसिमको उसलाई परेर र मुद्दा हाल्यो भनेदेखि लाग्ने यस्तो किसिमको अमूर्त प्रकारले जुन ढङ्गले चाहिँ यो व्यवस्था गरिएको छ कुनै पनि हालतमा यो अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई सुनियोजित ढङ्गले बसाउने सुनियोजित ढङ्गले चाहिँ दुःख दिने मनसाय देखिन्छ मनसाय समस्या त्यहाँनिर छ होइन एउटा समस्या त्यहाँनिर छ यहाँहरूको बिचमा. अनि दोस्रो कुरा यहाँहरूको बिचमा मैले राखिरहेको छु यो कानुनको कुरा मैले राखेँ तपाईँहरू चाहिँ यसमा अझ दृष्टिचना गरिजान चाहनुहुन्छ भनेदेखि तपाईँलाई आफ्नो चर्चमा समूहमा तपाईँले बोलाउन सक्नुहुन्छ म फ्रीमा तपाईँहरूलाई दिन चाहन्छु. दोस्रो चाहिँ नि अब विशेष गरिकन यो कानुनको कुरा भयो अब व्यावहारिक कुराहरू पनि मैले अलिकति गरेँ कहाँनिर समस्या रहेछ भनेर होइन अब जसरी चाहिँ अफवाको मुद्दामा पनि हालियो अनि त्यसपछि धर्म सम्बन्धी मुद्दा पनि हालियो दुई ठाउँमा यो कानुनी सिद्धान्तको विपरीत भएको छैन भनेर सर्वोच्च अदालतले घोषणा के अरे प्रमाण के अरे निर्णय नै दिइसकेको अवस्था. अब त्यसपछि अब यहाँनिर प्रक्रियागत कुराहरूमा सायद सङ्घ संस्था लगायत अन्य हामी सबै सरकारवालाहरू केही चाहिँ चुकेको अवस्था. अब यो मुद्दा खालि चाहिँ नै केशवनाथ आचार्यको मुद्दा मात्रै होइन यो मुद्दा चाहिँ नै राष्ट्रिय क्रिस्चियन महासङ्घको मुद्दा हो सबै क्रिस्चियन समुदायको मुद्दा हो किनकि यो मुद्दा सबैलाई लाग्ने भयो. अब यो आधारले यो नजिर बसेको अवस्थामा अब तपाईँ हामी सबैजना जेल जानको लागि तयारी हुनुपर्छ अल्पसङ्ख्यक धार्मिक समुदायहरू जेल जान तयारी हुनुपर्छ. अब यो घटनाले चाहिँ खालि क्रिस्चियनलाई मात्र होइन बहाईलाई पनि हो मुस्लिमलाई पनि हो र अन्यलाई पनि हो अरूलाई पनि लाग्ने हो नि त मेजोरिटी भएकाहरूलाई पनि लाग्ने हो नि त यो मुद्दा हामीले प्रयोग गऱ्यो भने नलाग्ने उनीहरूलाई होइन म चाहिँ नै के अरे म चाहिँ नै किराँत हो अनि म चाहिँ क्रिस्चियन भएको छु मलाई हिन्दूमा जबरजस्ती गऱ्यो भनेदेखि मुद्दा हाल्यो भने लाग्ने उनीहरूलाई लाग्ने हो नि होइन. त्यसैले गर्दाखेरि सबैको भएको कारणले गर्दाखेरि अब सबै एक ठाउँमा हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ सबैको. अब यसो भन्दै गर्दाखेरि यी सङ्घ संस्थाहरूको प्रकृति बुझ्नु पर्यो कि यी संस्थाहरू सिडिओ कार्यालयमा दर्ता भएको है माफ गर्नु है म कानुनको विद्यार्थी भएकाले गर्दाखेरि विभिन्न बृहत्तर ढङ्गबाट छलफल बहस गर्न सकिन्छ होइन एउटा संस्था दर्ता भएर खोलिने अवस्था होइन कि एकै सिङ्गल क्लोज पनि हुन्छ केही छैन सर. यो संस्था चाहिँ सिडिओ कार्यालयमा दर्ता हुने हो रजिस्टर कार्यालयमा दर्ता हुने होइन कतिजना चाहिँ कतिवटा चाहिँ रजिस्टरमा होइन यो चाहिँ कम्पनी कार्यालयमा दर्ता गर्नु भएको छ कतिजना उभाएको छ सामाजिक कार्य र भन्ने धार्मिक कार्य गर्ने अनि सामाजिक कार्य चाहिँ गर्छु भन्ने दर्ता गर्ने अनि धार्मिक कार्य गर्ने मुद्दा लाग्दैन समस्या यहाँ पनि सङ्घको बिचमा हामीले बसेर बृहत्तर रूपमा छलफल गर्न आवश्यकता छ हामीले स्वमूल्याङ्कन गर्न आवश्यकता छ
जहाँसम्म राष्ट्रिय क्रिश्चियन महासङ्घको कुरा गर्नुहुन्छ, यो भनेको महासङ्घ संस्थाको संस्था हो। गृह मन्त्रालयबाट म आफै परिपत्र ल्याएँ, होइन, मेरो मित्र पनि यहाँ हुनुहुन्छ अहिले मत्स्य पार्टीको अध्यक्ष, उहाँहरू पनि हुनुहुन्छ, त्यहाँबाट परिपत्र ल्याएर धेरै चाहिँ नै के अरे प्रक्रियाहरू मिलाएर महासङ्घ बनाएँ, होइन, संस्थाहरूको संस्था हो, त्यसै हुने होइन नि, त्यो सबै कुरा। अब त्यस प्रकारको महासङ्घ दर्ता हुँदै हुँदैन, यो छापा सङ्गठन हो भनेर हामीले उद्देश्यमै राखेका छौँ। यो धार्मिक समूह हो र यो चाहिँ क्रिश्चियनकै हक हितको लागि काम गर्नेछ, र राष्ट्रिय क्रिश्चियनको लागि राष्ट्रिय क्रिश्चियन आयोग चाहिन्छ, राष्ट्रिय धार्मिक आयोग चाहिन्छ, अनि त्यसपछि धार्मिक कानुन बनाउनुपर्छ, र खास गरिकन क्रिश्चियन समुदायको लागि र समुदायको लागि चिहान चाहिन्छ हाम्रो लागि, किनकि जसरी सम्मानका साथ हामीले जन्मिन्छौँ, सम्मानका साथ हामीले मृत्यु संस्कार पनि पाउनुपर्छ। यो भनेको मर्यादाको कुरा हो, यो भनेको ह्युमन राइट्सको कुरा हो, यो भनेको मानव अधिकारको कुरा हो, यो चाहिन्छ भनेर वकालत गर्नको लागि स्थापना भएको संस्था भएको कारणले केशवराज आचार्यको मुद्दालाई महासङ्घले अब आउने कानुनी प्रक्रियाहरू अपनाउने नै छ, किनकि अब सम्मानित अदालत डोल्पाले निर्णय गरिसकेको अवस्था छ, 2 वर्ष र 20,000 जरिमाना, र यो बिचमा चाहिँ अब के अरे बाहिर निकाल्न अवस्था देखिँदैन। उहाँको पक्षबाट हामीले पनि पुनरावेदन गर्ने, उच्चमा जाने, विभिन्न किसिमको विख्यात विश्लेषण गर्ने, ल्याउने र बृहत्तर रूपमा गर्ने, र उच्च अदालतमा गएर त्यसको कानुनी उपचार खोज्ने, किनकि यो सबै क्रिश्चियन समुदायको भर्नलाई गर्दाखेरि यो महासङ्घको पनि यो मुद्दा हो। यस कारणले गर्दाखेरि यो निर्णय गरिसकेको अवस्था छ। तत्काल त्यो भइसके पश्चात चाहिँ महासङ्घले हाम्रो धनराज लगायत र विद्वान मित्रहरू सहित गएर उहाँहरू छानबिन गर्नुभयो र छानबिन गरेर आइसक्नु भएको छ, र अब त्यो कसरी अब पुनरावेदन गर्ने, उच्चमा कसरी जाने भनेर छलफल बहसहरू गरिरहेको छ। हामी यो पाटोलाई एउटा लाने नै छौँ, र त्यति मात्रै भएन, अब हामी सम्पूर्ण हामी चाहिँ सिभिल सोसाइटी पनि हो के, फेरि हामी सिभिल सोसाइटी पनि हो, हामी नागरिक समाज पनि हो, त्यस कारण हामी सबै नागरिक समाज भएकोलाई एक भएर सबैजनाले फेरि पनि राज्यलाई होइन राज्यलाई चाहिँ हामी ढड्याउनुपर्छ, होइन, त्यो क्रममा चाहिँ हामीले प्रधानमन्त्री लगायतका अन्य विभिन्न निकायहरूलाई चाहिँ ज्ञापन पत्र दिने अनि त्यसपछि लबी गर्ने त्यो कामहरू भइरहेको छ। यो त हामी गर्न सक्छौँ नि त, होइन, यो त गर्न सक्छौँ, तर सङ्घ संस्थाले फेरि गएर के अरे मण्डलामा नारा जुलुस गर्न मिल्दैन, किनकि सङ्घ संस्थाले त्यो गर्न मिल्दैन, गर्ने बित्तिकै तपाईँको स्वास्थ्य निर्णय हुँदैन, त्यो कारणले गर्दाखेरि अब हामीलाई पार्टी चाहिन्छ, हामीलाई राजनीति भनेको मूल नीति हो, सबै नीतिहरू बनाउने ठाउँ हो नि त त्यो, अहिले पो यहाँ करप्ट भएको कारणले गर्दाखेरि यो गलत परिभाषा भएको छ, राजनीति चाहिन्छ। त्यस कारणले मलाई आज लाग्दछ यो उचित समयमा सङ्घ संस्थाहरूले चाहिँ आफ्नो ढङ्गले गर्नु ठिकै छ, तर यस्तो किसिमको फोरम चाहिँ नै सायद यो राजनीति पार्टीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले आमूल परिवर्तन पार्टी मात्रै होइन, होइन, जनजागरण पनि होला, तपाईँको चाहिँ नै पिपल्स पार्टी पनि होला, र अर्को पार्टी पनि छ, होइन, हाम्रो 3-4 पार्टीहरू पनि छ जो चाहिँ मन मिल्ने पार्टीहरू, किन एक नहुने एजेन्डामा, किन एक नहुने, होइन, के अरे नामैमा एक नभए पनि एजेन्डामा एक हुन सक्दैन, एजेन्डामा एक भएर के खबरदारी गर्न सकिँदैन, मण्डलामा गएर राजनीति पार्टीले गर्न सक्छ खबरदारी, नारा जुलुस गर्न सक्छ विभिन्न ठाउँमा, तर यी सङ्घ संस्थालाई जुलुस मिल्दैन, किनकि गुणखण्डक छ, तर सङ्घ संस्थाले गर्ने के हो त, वकालत गर्ने, पैरवी गर्ने, बहस गर्ने कामहरू चाहिँ गरिरहन्छ। त्यसमा पनि राष्ट्रिय क्रिश्चियन महासङ्घ भनेको पैरवीको लागि नै हो, क्रिस्चियन हरूको हक हितको पैरवीको लागि नै स्थापना भएको त्यो प्रकारले नै जाने हो। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट हामी गर्ने नै छौँ, तर जुन पार्टीले चाहिँ हामीले बोकेको एजेन्डा, राष्ट्रिय क्रिश्चियन महासङ्घले बोकेको एजेन्डा उठाउँछ, त्यो पार्टीलाई राष्ट्रिय क्रिश्चियन महासङ्घको भोट जानेछ, समर्थन पनि दिनेछ, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ माओवादी होस्, चाहे चाहिँ अनि नेकपा अब चाहिँ एकीकृत समाजवादी होस्, नेकपा एमाले होस्, होइन, चाहे चाहिँ तपाईँको आमूल परिवर्तन मोर्चा पार्टी होस्, जनजागरण होस्, हाम्रो एकीकृतता हुनेछ एजेन्डामा। तर राष्ट्रिय क्रिश्चियन महासङ्घले बोकेको एजेन्डा समय अल्पसङ्ख्यक धार्मिक समुदायहरूको हक र हित सुरक्षित हुनका लागि जुन चाहिँ एजेन्डा बोकेको छ त्यो चाहिँ सुनिश्चित हुनुपर्छ, त्यो पार्टीलाई हाम्रो समर्थन हुनेछ।
त्यो पार्टीले समर्थन हुने भनेको फेरि हामी पार्टीमा केन्द्रीय सदस्यहरू अध्यक्ष बन्ने होइन, हाम्रो भोट हुनेछ, हाम्रो नागरिक अधिकारहरू हुनेछ। र आदरणीय सिपीज्यू, यहाँले अध्यक्षज्यू लगायत सम्पूर्ण प्रतिनिधिहरू, पत्रकार मित्रहरू, उपस्थित साथीहरू, हामी जटिल मोडमा छौँ, त्यो ख्याल सट्टा छैन। हेर्नुहोस् यहाँले यसले जतिखेर पनि हान्न सक्छ, घुँडी मऱ्यो होइन काल पल्क्यो, यसले चाहिँ जतिखेर पनि तपाईँलाई हान्न सक्छ। तपाईँकै चर्चमा, समितिमा, विश्वासीहरूको बिचमा असहमति भएको अवस्थामा पनि यो लागू हुने भयो, होसियार भयो, के अरे है सबै कुरा होइन, अब ठिकै छ मै जान्न सक्छु सबै कुराहरू, सबै म ठिक पार्छु भन्ने किसिमको तपाईँ र म पास्टर अगुवाहरू भइरह्यौँ भनेदेखि यो लागिरहन्छ। अब हामीले पनि यो अब यो प्रकारले अब यो के अरे खालि यो छुटाउनेतिर लाग्नु त महत्त्वपूर्ण कुरा भएन, हामी जसरी पनि लाग्छौँ छुटाउँछौँ, यो मुद्दा हाम्रो हो। महत्त्वपूर्ण कुरा कहाँनिर समस्या छ, त्यो धमिलो पानी आउने ठाउँको समस्या छ, त्यसमा सम्बोधन गर्न आवश्यकता छ, र सबैको नागरिक समाज यहाँहरू सबैको छ नै एकैबद्ध आउन आवश्यकता छ। मानव अधिकार कर्मीहरूको अहिले विदेशी रूपले गरेको र अन्तर्राष्ट्रिय रूपमा पनि यो होइन युएनको अनि सबै अधिकार कर्मीहरू, किनकि आस्था र स्वतन्त्रता, आस्था वा धर्मको स्वतन्त्रता भनेको विचार अभिव्यक्तिको स्वतन्त्रता हो, र जबसम्म आस्था र आस्था र वा धर्मको स्वतन्त्रतामा अधिकारको उल्लङ्घन अधिकारमा उल्लङ्घन भइरहन्छ, यो मुलुकमा विकास हुँदैन, यो मुलुकमा समृद्धि हुँदैन। आस्था धर्म वा आस्थाको स्वतन्त्रताको अधिकारको उल्लङ्घनले समाजमा देशमा विकास र समृद्धि ल्याउँदैन, र लोकतन्त्र हो भनेदेखि सबैको अधिकार सुनिश्चित हुन आवश्यकता छ। सबैले चाहिँ यो मेरो देश हो भन्न पाउन सक्नुपर्छ, सबैले चाहिँ सम्मान व्यवहार गर्न पाउनुपर्छ, अनि मात्रै लोकतन्त्रको सही साबित हुन सक्छ, र त्यो प्रति त्यहाँनिर हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ। र त्यसतर्फ लागौँ, र यहाँहरूले मेरो दुई शब्द सुनिदिनु भयो, म धन्यवाद दिँदै बिदा हुन्छु, धन्यवाद।